आज हामी ब्रह्माण्ड उत्पत्तिबारे रहस्यमय तथ्य जान्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला ताकि यस्तै रहस्यमय भिडियो हाल्दा तपाईँ समक्ष चाँडो आउनेछ। परापूर्व कालदेखि मानिसले आफैलाई सोध्दै आएको महत्त्वपूर्ण प्रश्न हो, ब्रह्माण्डको उत्पत्ति कसरी भयो? कतिपय महत्त्वपूर्ण वैज्ञानिक सिद्धान्त प्रयोगशालामा प्रयोगद्वारा प्रमाणित तथ्यमा भन्दा पनि प्राकृतिक घटनाको अवलोकन र तर्कपूर्ण व्याख्यामा आधारित हुन्छन्। ब्रह्माण्डको उत्पत्ति, पृथ्वीमा जीवको उत्पत्ति, जीवको विकासक्रम, एभोल्युसन आदि केही यस्ता महत्त्वपूर्ण उदाहरण हुन् जुन हामीले जान्ने पर्ने हुन्छ। बिग ब्याङको सिद्धान्त अनुसार सुरुको अवस्थामा ब्रह्माण्डको घनत्व असीम इन्फिनिट थियो। उक्त अवस्थाको ब्रह्माण्डमा करिब 14 अर्ब वर्षअघि एक महाविस्फोट भयो, जसलाई वैज्ञानिक भाषामा बिग ब्याङ भनिन्छ। त्यसको केही समयपछि तातो बाक्लो वायुको निर्माण हुन थाल्यो। वायु बिस्तारै चिसिन थाल्यो। वायुमा भएका अणु र परमाणुहरू मिलेर आकाशीय पिण्डहरू निर्माण हुन थाले। महाविस्फोटको क्षणदेखि ब्रह्माण्ड निरन्तर विस्तार भइरहेको बताइन्छ। सन् 1929मा खगोलशास्त्री एडविन हबलले आफूले निर्माण गरेको टेलिस्कोपको मद्दतले आकाशगङ्गाहरू एक आपसबाट निरन्तर टाढा हुँदै गएको देखे। अर्थात् हावाभन्दा बेलुनको सतह निरन्तर विस्तार भए जस्तै सतह पनि निरन्तर विस्तार भइरहेको छ। विज्ञहरूका अनुसार ब्रह्माण्ड विस्तार हुने यो क्रम भविष्यमा पनि निरन्तर चलिरहनेछ र एक दिन यो शून्यमा परिणत हुनेछ, अर्थात् कुनै दिन ब्रह्माण्डको अन्त्य हुनेछ। यो सिद्धान्तमा परीक्षण र यसको समर्थनमा ठोस प्रमाण जुटाउन 20 युरोपेली मुलुक मिलेर सन् 1954मा स्विजरल्यान्डको जेनेभा नजिक युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्च, फ्रेन्च भाषामा CINR सनको स्थापना गरे। सनको प्रयोगशालामा हाल सबैभन्दा बढी मुलुकमा हजारौं वैज्ञानिकहरू कार्यरत रहेका छन्। केही महिना अघि परमाणुको एउटा नयाँ कण हिग्स बोनस गड पार्टिकल पत्ता लगाउनका कारण प्रोफेसर पिटर हिग्स सन् 1960 उक्त प्रयोगशालामा विश्वभर निकै चर्चित भएका थिए र फ्रान्स र स्विजरल्यान्डको सिमानामा 27 किलोमिटर लामो झन्डै काठमाडौँको पहिलो चक्रपथ जत्रो गोलाकार सुरुङ निर्माण गरियो। उक्त प्रयोगशालामा परमाणुको उपकरण प्रोटोनलाई विपरीत दिशाबाट प्रकाशको गतिमा प्रक्षेपण गरी एक आपसमा ठोकाइयो। कुनै पनि आकाशीय पिण्ड पृथ्वीतिर नजिकिँदैछ वा पृथ्वीबाट टाढिँदैछ पत्ता लगाउन खगोलविदहरू ती पिण्डबाट निस्किने प्रकाशको रङको वैज्ञानिक परीक्षण गर्ने गर्छन्। कुनै पनि पृथ्वीबाट टाढिँदै जाँदा पृथ्वीमा हेर्दा ती पिण्डबाट निस्किने प्रकाशमा रातोपना मात्र बढी हुन्छ। यस खगोलीय प्रक्रियालाई वैज्ञानिक भाषामा रेड स्पिड भन्ने गरिन्छ। सन् 1920को दशकमा एडविन हबल र उनका सहकर्मीले धेरै जसो आकाशगङ्गामा ग्यालेक्सिजले प्रकाशको रेड स्पिड प्रक्रिया प्रदर्शन गर्ने मौका पाएका थिए। उनीहरूका अनुसार रेड स्पिडको मात्रा पृथ्वी नजिकिने भन्दा टाढाको आकाशगङ्गामा बढी हुने गर्छ। यिनै अवलोकनका आधारमा एडविन हबल र उनका सहकर्मीले ब्रह्माण्ड निरन्तर विस्तार भइरहेको एक एक्सपिङ छ भन्ने निष्कर्ष निकालेका थिए। बिग ब्याङका सिद्धान्त अनुसार ब्रह्माण्डमा एक दिन शून्यमा परिणत भई यसको अन्त्य हुनेछ। त्यसैले यस सिद्धान्त अनुसार बिग ब्याङ पड्के खगोलीय घटना हो। तर स्टाइनहार्ट ट्युररले प्रस्ताव गरेको पछिल्लो अनन्त ब्रह्माण्डको सिद्धान्त अनुसार बिग ब्याङ ब्रह्माण्डको उत्पत्तिको सन्दर्भमा पहिलो र अन्तिम पटकको खगोलीय घटना होइन। यो निर्मित, दोहोरिने र चक्रीय घटना हो। स्टाइन र ट्युररको अघि सारेको अनन्त ब्रह्माण्डको सिद्धान्त अनुसार ब्रह्माण्डको अन्त्य कहिले हुँदैन। एउटा ब्रह्माण्डको अवसान भएपछि अर्को बिग ब्याङ सुरु हुन्छ र ब्रह्माण्डको निर्माण प्रक्रिया सुरु हुन्छ। साथीहरू, यस्तै रहस्यमय भिडियोहरू आउने भिडियोहरूमा म तपाईँलाई हाल्ने नै छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला। हवस् त, म बिदा हुन्छु।